दार्जिलिङमा एक पत्रकार भेलामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले वर्तमान राजनीतिक मुद्दाहरूमाथि आफ्नो अडान अनि टिप्पणी राखेका छन्। जीटीएको एक्ट अनि सम्झौता अनुसार गोर्खाको आकांक्षाको मुद्दालाई हामी जीटीए व्यवस्था मार्फत डायलग सुरु गरेर गर्नेछौँ। तिनले अझ भने चुनावको नोटिफिकेसन निस्केपछि हामीले चुनाव लड्नु नै पर्छ। पहाडमा हामीले एउटा स्पष्ट रोड म्याप लिएर अघि आएका छौँ। हामी भन्नेछौँ भएको व्यवस्थालाई चलाउँदै लानुपर्छ। साथै तिनले अरू के भने अनौस हेरौँ। अब इलेक्सन नोटिफिकेसन भएपछि इलेक्सन त लड्नै पर्छ होइन, अनि इलेक्सन लडेपछि सायद नेपाली पब्लिकले हामीले जुन इम्प्रेसन बनाएको छ, किन हामी नै एउटा क्लियर रोड म्याप छौँ कि एउटा जिटी हाम्रो व्यवस्था छ र भएको व्यवस्था चलाउँ भन्ने हामी एउटा क्लियर मनसायमा छौँ। कसैले भन्छ अब जिटिएलाई इलेक्सन लड्नु खोजिरहेको छ अनि त्यसलाई अलिकति नेगेटिभ न्यारेटिभ दिइरहेको छ, क्लियर छैन कोही पनि। कसैले भन्छ जिटी एकदमै हुँदैन भन्छ, तर इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू सबै छेउमा उनीहरूले चार पाँचवटा टिम मिलेर खडा गर्दैछ। मतलब म हेरौँ, मेरो क्लियर कन्सेप्ट चाहिँ म किन नझुकाइकन काम गरौँ न जनतालाई भनेर निक्लेको मैले पनि, र म क्लियर कन्सेप्टमा काम गर्छु, क्लियर रोडमा काम गर्छु। आफ्नै जनतालाई आफूले झुकाउन थाहा पाउँछ नि त, हामी सानो ठाउँको लिडरहरू साह्रो ठुलो एरियाको लिडरहरू होइन। हामी भन्नु भने जिटिएर एउटा आधी डिस्ट्रिक्ट पर्छ, अनि कालिम्पोङ एउटा डिस्ट्रिक्ट हो, पहिला दार्जिलिङ आधी डिस्ट्रिक्ट थियो, डिभिजन भएर कालिम्पोङ एउटा डिस्ट्रिक्टमा हामी आधीमा छौँ भन्दा पनि दार्जिलिङ डिस्ट्रिक्ट अरू सिलगढी पर्छ। सर सानो ठाउँमा बस्छ, आफ्नै मान्छेलाई झुक्काएर झुक्काएर कति दिन राज्य सर, हामी क्लियर रेटमा जुन व्यवस्था छ जिटिए, अब यो गभर्मेन्टले इलेक्सन नोट बिनै यत्रो लामो चलाइरहेको छ। अनि पहिला म त्यहाँ हामीले एउटा गभर्मेन्टले मलाई चेयरम्यान राखेको थियो, त्यसलाई दार्जिलिङ स्थितिको लागि साम्य गर्नुको लागि थियो, एउटा शान्ति प्रक्रिया छ हुनुलाई। तर अब हेऱ्यो हाम्रो शान्ति आयो अहिले, शान्तिको हिसाबले नै आज मलाई खरसाङदेखि दार्जिलिङ आउनु चार घन्टा लाग्यो, जुन जाम भयो, जब टुरिस्ट फ्लो छ, दार्जिलिङ मान्छेले गरेर खाइरहेको छ, हाम्रो चालक दाजुभाइहरूको रोजगार बढिरहेको छ, टुरिज्ममा होमस्टेहरूको रोजगार बढिरहेको छ। तर यो चिजलाई अझै साम्य बनाउनु, अब समृद्धिपट्टि लाग्नु पऱ्यो नि, शान्तिले मात्रै हुँदैन, शान्तिले पेट भरिँदैन रहेछ थाहा भयो मलाई। अब समृद्धि बनाउनुलाई यो व्यवस्था दिएकोलाई हामीले गभर्मेन्टले इलेक्सन दिएको, इलेक्सन लडेर हाम्रो यो व्यवस्थामा के पुग के नपुग्छ त्यसलाई हेरेर हामीले काम गर्नुपर्छ। हामी कति सेन्टिमेन्टमा डुबेर जनतालाई सेन्टिमेन्टको इसारामा नचाएर हामीले भोट माग्यौँ, म प्र्याक्टिकली प्रकारले भोट माग्छु, जनताको विचार हो, भोट त दिनु नदिनु। मैले यही जिटिएको लागि हङ्गर स्ट्राइक भयो, उहाँले इलेक्सन हुँदैन भनेर हङ्गर स्ट्राइक भयो, जिटिए भएन भने उहाँहरूको सोच हो, त्यो सोचमा मलाई भन्नु केही छैन, म सबैको सोचमा रेस्पेक्ट गर्ने मान्छे हो। तर फेरि अहिले फेरि सबैले थाहा पाइसक्यो कि अब त्यहीँ टिमबाट चार पाँचजना मिलेर इन्डिपेन्डेन्ट एनजिएन खडा गर्छु, तर म त्यसलाई स्वागत गर्छु, उनीहरूको त्यो सोच माथिहरूको त्यो सोच माथि स्वागत गर्छु म, किनभने एउटा व्यवस्था छ। भोलिको दिनमा मतलब बिजेपी सरकारले दियोस् न गोर्खाल्यान्ड, गोर्खाल्यान्डमा लड्छौँ म इलेक्सन, किन जिटिए तर जे छ त्यसमा लड्दै गर्नु पऱ्यो नि त हामी, बुझ्नु। हाम्रो कति बेरोजगार भाइहरू छ जुन जसमा त्यहाँबाट जो एउटा सिस्टम त्यहाँबाट रोजगार दिन सक्छौँ हामी, अनि त्यही कारण यो हामी एउटा हामी त पहिल्यैदेखि माइन्ड बनाएको थियौँ, तपाईँ हाम्रो क्लियर रोड म्यापमा थियौँ, त्यो रोड म्याप हामी छौँ। अब दार्जिलिङमा उठ्ने, खरसाङमा उठ्ने, कालिम्पोङमा उठ्ने, त्यो कहाँ उठ्ने मान्छेको हल्ला छ, जहाँ उठ जुन दिन म उठ्छु त्यो दिन तपाईँहरूले थाहा पाउनुहुन्छ, कतिवटा कुरो सबै कुरो मैले भनेर गर्नु हुँदैन। नोमिनेसन कहिले फाइल गर्नुहुन्छ तपाईँ? त्यो नोमिनेसन फाइल गरेको दिनै थाहा हुन्छ, बाद तिन तारिक पनि गर्नु सक्छु, दुई तारिक पनि गर्नु सक्छु, जुन दिन गर्नु तपाईँहरू, म सानो ठाउँमा देखिरहन्छ तपाईँहरूले। जुन यो चुनावमै केही नगरेर कालेबुङमा जुन प्रकारको विद्रोह मचिरहेको छ भन्नु दलभित्र के भन्न चाहनुहुन्छ? त्यो नर्मल कुरा हो, इलेक्सन प्रोसेसमा नर्मल कुरा, तपाईँहरू देख्नु त एमएलएतिर सिलगढीतिर भोटो काँची फ्याँकेर लडाइँ भएर हुन्छ, हाम्रो त यहाँ त डेमोक्रेटिक प्रोसेस, उनीहरू हामीले दिएको कुरालाई कसैले मन पराएको छैन, उनीहरू त्यसलाई विरोध गर्नु पाउँछ, पाउँछन्, दे हेभ अ राइट्स। अर्गनाइजेसनमा हाम्रो अर्गनाइजेसनमा मलाई कसैले हाम्रो क्याडरहरूले यसलाई मन परेन भन्नु, मन परेन भन्नु पाउँछ, दे हेभ देयर राइट, अधिकार उनीहरू। अब त्यहाँबाट हामीले उनीहरूलाई सम्झाउने बुझाउने कसरी हो, तर हामी जुन हामी जुन ठाउँमा छौँ हामीले कोसिस गरिरहेको छौँ, प्रयास गरिरहेको छौँ कि जिटिए व्यवस्था चलाउन सक्ने व्यक्तिहरू अगाडि सार्ने प्रयास गरिरहेको छु। जस्तो यो जस्तै चुनाव जिटिए चुनावको प्रक्रिया जुन चाहिँ आरम्भ गरियो, यसले चाहिँ जुन चाहिँ एउटा प्रस्तावित दोस्रो वार्ता पर्खिरहेको छ केन्द्र सरकारसँग, यसलाई बाधा पुग्छ भन्ने एउटा न्यारेटिभ पनि के भन्न चाहनुहुन्छ? अब हेर्नुहोस्, यो वार्तालाई बाधा पुग्छ भन्ने कुरो चाहिँ म चाहिँ बिलिभ गर्दिनँ, यो एउटा पोलिटिकल स्टन्ट मात्रै हो, वार्ताले बाह्र बाधा गर्छ तपाईँले जिटिएको एक्ट र एग्रिमेन्टमै जो गरेको छ जुन कुरो त्यसको डायलग ओपन छ भनेर सो त्यति बेला रेकर्ड अन रेकर्ड छ, त्यो त बाधा पुग्दैन यसलाई,
इपी नङ जो एउटा कुरा चाहिँ जीटीएमा ठिकै छ गोर्खाल्यान्डलाई हामीले रेस्पेक्ट गरेर राखेको छ त्यो साइनमा चाहिँ एउटा ठिक भएको कुरा भएर अनि त्यही व्यवस्थाबाट तपाईँ डायलग ओपन हुन्छ हामी जो पनि जिटिएमा पुग्छ हेर्नुहोस् भोलिको इलेक्सनमा जो पनि जिटिएमा पुग्छ त्यो व्यवस्थाले चाहिँ त्यो डायलग ओपन गरेको हुन्छ किनभने त्यहाँ गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले गरेको एग्रिमेन्ट एक्ट हो नि त त्यो तर एग्रिमेन्ट एक्टमा त्यो व्यवस्था पुगेपछि हामी त्यो डायलग पनि ओपन गर्छौँ हेर्नुहोस् यो 30 र 35 र 10 को एउटा अन्डरस्ट्यान्डिङ छ तृणमूल सरकारसँग भन्ने छ त्यो नेगेटिभ छ यसमा के छ अब त्यो मान्छेको आफ्नो आफ्नो विचार आफ्नो आफ्नो सोच हो हेर्नुहोस् अमर सरले बार बार भन्नुहुन्छ हामी 45 वटा पनि उठ्छौँ भन्नुहुन्छ हामी उठ्दैछौँ नि त हामी 3 फेजमा हामी इलेक्सन लड्दैछौँ हेर्नुहोस् बुझ्नुभयो नि 3 फेजमा हामी इलेक्सन लड्दैछौँ 3 तारिकसम्म नोमिनेसन छ 3 तारिकसम्म नोमिनेसन छ हाम्रो 3 फेजमा सरी 3 फेजमा नोमिनेसन गर्दैछौँ हामी र 3 फेजमा नोमिनेसन गर्दा तपाईँहरू क्लियर पाउनुहुन्छ पिक्चर अन्तमा जस्तै यो जितप्रति कतिको आश्वस्त हुनुहुन्छ अनि पहिलो बोर्ड गठन गरेर तपाईँहरूको पार्टीले जिटिएबाट पारित गर्ने प्रस्ताव चाहिँ के रहन्छ धेरै कुराहरू छ पारित गर्ने प्रस्ताव मुख्य गरी भन धेरै कुरा छ पारित गर्ने प्रस्ताव पहिला त अब जिटिए व्यवस्था भएपछि हाम्रो बेरोजगार छ जिटिएमा धेरै इस्युजहरू त्यो इस्युजहरू हामी डिस्कसन गरेर हामी अहिले हेर्नुहोस् अब यो हाम्रो सेन्ट्रल कमिटीको हाउस छ मैले गरेर यो गर्छु त्यो गर्छु भनेर भएन विल डिस्कस इन दिस इस्युज एन्ड हामी बोल्छौँ किनभने यो हाम्रो यो सामूहिक लिडरसिप हामी काम गर्दैछौँ र मैले मेरो मनमा जे आयो त्यो बोलेर हुँदैन भने यो 200 करोड वार्षिक बजेट जिटिएको भनिँदैछ के यो सम्भव हुन्छ जुन प्रकारको समस्या बाढ व्यापी छ यो जिटिए मार्फत सम्भव हुन्छ होला हेर्नुहोस् यस्तो जिटिएमा धेरै डिपार्टमेन्ट छ बुझ्नु होइन त्यो डिपार्टमेन्टले चाहिँ पैसा आउँछ अब गभर्मेन्टलाई ठिकसँगले राख्यो भने त गभर्मेन्टले धेरै कुरा गर्नु चाहिरहेको छ नि त तर जिटिए वेस्ट बङ्गाल गभर्मेन्ट अन्डरको व्यवस्था हो तर म यहाँ बसेर चाहिँ म वेस्ट बङ्गाल गभर्मेन्टसँग झगडा गर्नु भने 200 करोड पनि पाउँदैन हेर्नुहोस् बुझ्नु चलाउनेले व्यवहार सुधारेको हुनुपर्छ हामीले अब जिटिएमा इलेक्सन जानेले पनि क्लियर रोड राम्रो जानुपर्छ जिटिए मलाई मन परेको छैन तर म लड्छु भनेर हुँदैन हेर्नुहोस् हामी त क्लियर भन्छौँ जिटिएबाट दिएको व्यवस्था हो यसमा लडेर हाम्रो पाहाडको एउटा व्यवस्था ठिक गर्छौँ अनि जिटिएमा जुन एक्ट र एग्रिमेन्ट लेखेको छ मुनिपट्टि किपिन अन रेकेट गोर्खाल्यान्ड त्यसको डायलग पनि हामी नै खोल्छौँ हामी पुग्यौँ भने चाहिँ हेर्नुहोस्